नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 3,500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,68,200 नाग्यो। कोरोनाकै कारण 920 जनाले ज्यान गुमाए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वयसँगको सम्बन्ध सुधारमा परराष्ट्र मन्त्री गेवालीको सक्रियता। संवादहीनता अन्त्य गर्ने प्रयास स्वरूप ओली प्रचण्डसँग छुट्टा छुट्टै वार्ता। अफ्रिकी मुलुक सेनेगलको समुद्री इलाकामा डुङ्गा दुर्घटना। 140 जना आप्रवासीको मृत्यु, 59 यात्रुको जीवितै उद्धार। र प्रशिक्षणमा सहभागी राष्ट्रिय फुटबल टोलीका 5 खेलाडीलाई कोरोना संक्रमण पुष्टि। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोभिड-19 अर्थात् कोरोना भाइरसका संक्रमितको संख्या 1,68,235 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 3,517 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा 14,989 जनाको नमुना सङ्कलन गरिएको थियो। त्यस्तै गएको 24 घण्टामा 4,096 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या पनि 1,28,958 जना पुगेको छ। अब नेपालमा 38,357 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 2,666 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले बताएको छ। गएको 24 घण्टामा 16 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि 920 जना पुगेको मन्त्रालयले बताएको छ। यसैबीच चितवन मेडिकल कलेजमा उपचाररत 2 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। 1 जना चितवनका र अर्का 1 जना रूपन्देहीका पुरुषको मृत्यु भएको बताइएको छ। चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 9 का 88 वर्षीय पुरुषको आज बिहान 6:54 जाँदा मृत्यु भएको अस्पतालका प्रेस संयोजक डाक्टर किशोर अधिकारीले जानकारी दिनुभयो। यसैगरी रूपन्देही जिल्ला बुटौल उपमहानगरपालिका वडा नम्बर 8 का 84 वर्षीय पुरुषको पनि कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। कार्तिक 3 गते कोरोना संक्रमण पुष्टि भएर 11 गते अस्पतालमा भर्ना भएका उनको गैराती 11:47 को समयमा मृत्यु भएको अस्पताल स्रोतले जानकारी दिएको छ। कोरोनाबाट मृत्यु भएकी महिलाको शव गाडिएको स्थान धनगढी नगरपालिका वडा नम्बर 1 स्थित कब्रस्तान सिल गरिएको बताइएको छ। यो समाचार हो धनगढीको उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरीको रहबरमा कब्रस्तान सिल गरिएको छ। बिहिबार कोरोना संक्रमित महिलाको शव स्थानीय प्रशासन र नेपाली सेनाको टोलीले बस्ती बीचमै रहेको कब्रस्तानमा गाडेको थियो। त्यसपछि कोरोना संक्रमितको शव मानव बस्ती नजिकै गाडिएको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका थिए। यस्तै जिल्ला प्रशासन कार्यालयका सरोकारवालाहरू बीच छलफल गर्दा पनि कुनै निष्कर्ष नआएपछि अर्को निर्णय नभएसम्मका लागि कब्रस्तान क्षेत्र सिल गरिएको धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीले जानकारी दिनुभएको छ। मानव बस्तीसँगै रहेको कब्रस्तानमा कोरोना संक्रमितलाई गाडेको भन्दै आक्रोशित स्थानीयहरूले कब्रस्तानको गेटमा ताला लगाइदिएका छन्। उनीहरूले त्यहाँ गाडिएको शव निकालेर अन्यत्रै व्यवस्थापन गर्न पनि माग गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय बीचको संवादहीनता अन्त्य गर्ने प्रयास स्वरूप परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नु भएको छ। प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीको सन्देश लिएर गेवाली आज बिहान 11 बजे खुमलटार पुग्नु भएको थियो। उहाँले प्रचण्डसँग 1.5 घण्टा लामो छलफल समेत गर्नुभएको प्रचण्डको सचिवालयले बताएको छ। यसअघि महासचिव तथा अर्थमन्त्री विष्णु पौडेल, सुभाष नेवाङ र शंकर पोखरेललाई
प्रधानमन्त्री ओलीले पठाउनु भएको थियो। प्रचण्ड सचिवालयका अनुसार तीनै जनालाई उस्तै जवाब दिएर प्रचण्डले भेटप्रति अनिच्छा प्रकट गर्नुभएको थियो। आफ्ना निकटस्थ नेताहरूसँग कुरा गर्दा भेट्न नचाहेको बुझेपछि अध्यक्ष ओलीले आफैले फोन समेत गर्नुभएको थियो, तर प्रचण्डको जवाब नफेरिएको बुझिएको छ। विशेष गरी मन्त्री परिषद पुनर्गठन, राजदूतहरूको सिफारिस र कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध पार्टीमा अविश्वास प्रस्ताव आएपछि प्रचण्ड ओलीसँग संवादमा बस्न मान्नु भएको छैन। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको मतभेदकै कारण कार्तिक 15 गतेमा निर्धारित केन्द्रीय कमिटीको बैठक पनि 1 महिना पछाडि सारिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। 21 गतेका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठक अघि नै पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी लगायतसँग छलफल गर्न लागेको सह महामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। यो छलफललाई 17 असोजको बैठकको निरन्तरता पनि मानिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहले अघि सारेको मागबारे छलफल गर्नको लागि 17 असोजमा शीर्ष नेताहरूको बैठक बसेको थियो। 19 गते केन्द्रीय कार्यसमिति बैठक थियो, तर केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएपछि शीर्ष नेताहरूको छलफल र केन्द्रीय कार्यसमितिको बैठक दुवै प्रभावित भएको थियो। यसैबीच भारतको हैदराबाद देहरादूनमा कुटपिटपछि घाइते भएका नेपाली विद्यार्थीको निःशुल्क उपचारको व्यवस्था मिलाउन नेपाल विद्यार्थी संघले सरकारसँग माग गरेको छ। देहरादूनको भगवन्तपुर पुरकोल रोड स्थित शाक्य एकाडेमीमा अध्ययनरत 51 नेपाली विद्यार्थीमाथि कुटपिट भएको थियो। पूर्व परराष्ट्र मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको प्रतिस्पर्धा स्थल बन्ने खतरा बढेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त गोयलसँग भेटेको विषय विवादित बनेका बेला थापाले सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको अकर्मण्यताका कारण नेपाल अन्तर्राष्ट्रिय केन्द्रको प्रतिस्पर्धा स्थल बन्न लागेको बताउनु भएको हो। भारत र चीनसँगको सम्बन्धमा रणनीतिक सन्तुलन, समदूरी र असंलग्नताको नेपालको अस्तित्वको आधार हो, पूर्व परराष्ट्र मन्त्री थापाले ट्विटरमा लेख्नु भएको छ। तर सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका अकर्मण्यता र गलत नीतिको परिणाम स्वरूप अहिले नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको प्रतिस्पर्धा स्थल बन्ने खतरा बढेको छ। देशको स्वतन्त्रता र अस्तित्व बारे समयमै सचेत बन्न समेत उहाँले आग्रह गर्नु भएको छ। संघीय संसदद्वारा संसदका समितिहरूले दिएका निर्देशनहरू सरकारी तहमा कार्यान्वयन नहुने समस्या देखिएको छ। कोभिड पछिको अवस्थामा विभिन्न समितिहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेका निकायहरूलाई दिएको निर्देशन सरकारले पालना नगरेको पाइएको छ। समितिले जनताको पीसीआर परीक्षण, क्वारेन्टिन व्यवस्थापन, उपकरण, अत्यावश्यक औषधि, नियमित स्वास्थ्य जाँच, उपचार लगायतका विषयमा दिएको निर्देशन पालना नगरेको पाइएको छ। नेपालमा लकडाउन अघि 2076 साल साउन 11 गतेभन्दा पहिला चीनको हुवाई प्रान्तको वुहान शहरमा कोरोना देखिएपछि नेपालमा पर्न सक्ने प्रभावका विषयमा कानुन, न्याय तथा मानव अधिकार समितिको चैत्र 6 गते बसेको बैठकले पहिलो निर्देशन दिएको थियो। सरकारले निर्देशन पालना नगरेको विषयमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले सरकारले संसदीय समितिलाई हेपेको भनेर टिप्पणी गर्नुभएको छ। यस्तै समितिका निर्देशनहरू कार्यान्वयन गर्ने सम्बन्धमा मन्त्री र मन्त्रालयहरूले अटेर गरे, अवज्ञा गरे समितिले सिधै प्रधानमन्त्रीलाई निर्देशन पठाउने व्यवस्था प्रयोगमा ल्याउन सक्नुपर्ने पनि उहाँले बताउनु भएको छ। यस्तै लामो समय संसद सेवामा काम गर्नुभएका पूर्व सचिव मुकुन्द शर्माले पनि समितिहरूको प्रभावकारिता र सरकारलाई समितिप्रति जवाबदेही बनाउन प्रधानमन्त्रीलाई निर्देशन पठाउने वा समितिमै बोलाएर निर्देशन दिन सकिने व्यवस्था नियमावलीमा भएको बताउनु भएको छ। यस्तै संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे सरकारलाई अनुकूल हुने निर्णयहरू कार्यान्वयनमा आउने गरेपछि प्रतिकूल हुने निर्देशनहरूको वास्ता नगर्ने प्रवृत्ति रहेको बताउनु भएको छ। समितिहरूले आफ्नो कार्यक्षेत्रमा दिएका निर्देशन दिएपछि पालना भए नभएको विषयमा
खासै चासो राख्ने गरेको भने पाइएको छैन। यसका लागि सरकार जिम्मेवार हुनु अत्यावश्यक छ नै भने संसदीय समिति, सांसद र सचिवालयका कर्मचारीहरू समेत क्रियाशील हुन जरुरी देखिएको छ। नेपाली सेनाले भारतीय सेनाका प्रमुखलाई मानार्थ महारथीको दर्जा नै लगाइदिने परम्परामा सच्याउनु पर्ने सैन्य मामलाका एक अध्येताले बताउनु भएको छ। भारतीय स्थल सेनाका सेनाध्यक्ष मनोज मुकुन्द नरवाने नेपाली सेनाको मानार्थ महारथी दर्जा लिनका लागि यही कार्तिक 19 गते नेपाल आउँदै हुनुहुन्छ। नेपालमा र भारतले दुवै देशका सेनापतिलाई एक अर्काले मानार्थ महारथीको दर्जा दिने प्रचलन रहँदै आएको छ। तर सैन्य मामला इतिहासका अध्येता मोहन थापाले भने विक्रम सम्वत 2020 साल जेठ 25 गते राजा महेन्द्र वीरविक्रम शाहले भारतीय स्थल सेनाका सेनाध्यक्ष एस मानेक शाहलाई नेपाली सेनाको मानार्थ महारथी पदवी प्रदान गरेपछि एक देशले अर्को देशका सेना प्रमुखहरूलाई मानार्थ महारथी पदवी दिने प्रचलन सुरु भएको बताउनु भएको छ। तत्कालीन समयमा नेपाली सेनाले चीनबाट सैन्य सामग्री खरिद गरेको र पञ्चायतको बेला नेपालमा भएको आन्दोलनलाई भारतले सघाएका कारण नेपाली सेनाका तत्कालीन प्रधान सेनापति जबराले भारत भ्रमण गर्नु भएन। त्यसै कारण उहाँले पदवी नलिएको थापाले बताउनु भएको छ। नेपालमा एकमात्र सेना प्रमुख रहने र भारतमा जल, हवाई र स्थल सेना प्रमुख रहने हुँदा सेना प्रमुखलाई पदवी दिने गरिएको छ। दुवै देशका राष्ट्रपतिले सेना प्रमुखहरूलाई मानार्थ महारथीको पदवी दिने परम्परा रहेको छ। यस वर्ष तिहार अधिक मासका कारण झण्डै 1 महिना पछाडि धकिलिएको छ। तिहारमा सयपत्री तथा मखमली फूलको मालाको खपत हुने गर्छ, तर यस वर्ष भने तिहार अगाडि नै सयपत्री फूल फुलिसक्ने भएकाले माग अनुसार फूल आपूर्ति हुन नसक्दा बजार प्रभावित हुने देखिएको छ। तर व्यवसायीहरूले भने तिहारमा स्वदेशी उत्पादनले नै फूलको माला धान्ने बताएका छन्। अधिक मासका कारण यस वर्षको तिहार झण्डै 1 महिना पछाडि धकेलिएको छ। त्यसैले यस पटक तिहारमा फूलको बजार प्रभावित हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसुजु श्रेष्ठले अधिक मासका कारण यस पटकको तिहार 20-22 दिन पछाडि धकेले पनि फूलको बजारलाई कुनै असर नपर्ने बताउनु भएको छ। गत वर्षको तिहारमा 25 लाख माला खपत भएको थियो, जसमध्ये मखमली माला 5 लाख र सयपत्री माला 20 लाख रहेको थियो। अध्यक्ष कसुका अनुसार सयपत्री फूलको एउटा मालाको मूल्य 60 देखि 70 रुपैयाँसम्म पर्न सक्ने बताउनु भएको छ। यता भने पुष्प व्यवसायी श्यामसुन्दर प्रजापतिले भने तिहारका लागि लगाइएको सयपत्री फूल फुलिसकेको बताउनु भयो। केही फूल तिहारसम्म काम नलाग्ने गरी सुकिसकेको पनि उहाँले बताउनु भएको छ। तिहार पछाडि भए पनि नेपालमा उत्पादित फूलले बजारको मागलाई धान्ने भएकाले बाहिरी मुलुकबाट फूल आयात गर्न नहुने व्यवसायीहरूको भनाइ छ। अन्य मुलुकबाट नआउँदा आन्तरिक फूलको मूल्य बढ्छ भन्ने बुझाइले गर्दा आत्मनिर्भर भइसकेको अवस्थामा पनि फूल आयात हुने गरेको व्यवसायीहरूको गुनासो रहेको छ। गत वर्षको तिहारमा करिब 10 लाख फूलका माला भारतबाट आयात गरिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 3,500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,68,000 नाग्यो। कोरोनाकै कारण 920 जनाले ज्यान गुमाए। सत्तारूढ दल नेकपाका अध्यक्षद्वयको सम्बन्ध सुधारमा परराष्ट्र मन्त्री गेवालीको सक्रियता। संवादहीनता अन्त्य गर्ने प्रयास स्वरूप ओली प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता। अफ्रिकी मुलुक सेनेगलको समुद्री इलाकामा डुङ्गा दुर्घटना, 140 आप्रवासीको मृत्यु, 59 यात्रुको जीवितै उद्धार। र प्रशिक्षणमा सहभागी राष्ट्रिय फुटबल टोलीका 5 खेलाडीलाई कोरोना संक्रमण पुष्टि।
नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्वत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता ग्राहक वर्ग शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। विजया स्टिल, विजया सिमेन्ट, ड्युराटेक्स ब्याट्री। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको माडीको प्रस्तावित अयोध्या धाममा संगीतमय पारायण हुने भएको छ। अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समिति माडी र राम जानकी अनुसन्धान एवं अध्ययन मण्डल श्रीरामको आयोजनामा माडी 9 गणेश कुञ्जमा श्रीराम रचित मानसको सुन्दर काण्डको कथा पारायण हुन लागेको हो। कार्यक्रम यही कार्तिक 18 गते बिहान 10 बजेदेखि सुरु हुने भएको छ। श्रीराम संस्थाका पूजा समितिका आचार्य तुलसीराम शर्माले करिब 3 घण्टा सुन्दरकाण्ड संगीतमय कथा वाचन हुने बताउनु भएको छ। असार 29 गते भानु जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामचन्द्रको जन्म नेपालको अयोध्यापुरीमा भएको अभिव्यक्ति दिएपछि माडीमा अयोध्या धाम निर्माणका लागि अध्ययन तथा जग्गा खोजी कार्य तीव्र बनाइएको छ। प्रधानमन्त्रीले 2078 सालको दशैंमा विशाल राम सीताको मूर्ति तथा मन्दिरको अनावरण गर्न माडीका जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभएको थियो। माडीका मेयर ठाकुर प्रसाद ढकालले बृहत्तर अयोध्या धाम विकास परियोजना नै तयार गरी बृहत धार्मिक क्षेत्र बनाइने बताउनु भएको छ। उहाँका अनुसार माडी 9 को कृष्ण पार्कको करिब 100 बिघामा राम मन्दिर निर्माण गर्ने 8 स्थित दक्षिण अयोध्यापुरी क्षेत्रको 5 बिघालाई वैकल्पिक क्षेत्रका रूपमा प्रस्ताव गरिएको बताइएको छ। धाम तथा अन्य पार्कहरू निर्माणका लागि 9 को गणेश कुञ्ज, 7 को शनि मन्दिर र 1 को गोदग धाम क्षेत्रलाई समेत छनौट गरिएको छ। संगीतमय पारायणले माडीमा बन्ने अयोध्या धामलाई चिनाउन सघाउने अपेक्षा गरिएको छ। यस्तै प्रस्तावित माडीको अयोध्या धाम निर्माणमा सघाउन अमेरिकामा बसोबास गरेका नेपालीले श्रीराम संस्था गठन गरेका छन्। माडी 1 बरुवा जन्मघर भएका इन्जिनियर थलराज पन्तको अध्यक्षतामा भदौ 26 गते संस्था गठन भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। छिमेकी मुलुक चीनसँगको एकमात्र नाका रसुवागढी नाकामा निर्माण भइरहेको एकीकृत जाँच चौकी आईसीपी को 45% मात्रै काम सम्पन्न भएको छ। गएको असारमा निर्माणको समय सीमा सकिएको भए पनि आईसीपी निर्माणको काम बल्ल 45% भएको छ। नाकामा आयात निर्यात हुने सामग्रीको जाँचपास गर्न तथा अवैध क्रियाकलाप रोक्नका लागि 2075 साल पुष महिनादेखि निर्माण कार्य सुरु भएको थियो। कानुनी प्रक्रिया, ट्रान्सफर्मर व्यवस्थापनमा ढिलाइ, निर्माण सामग्रीको अभाव, कामदारको अभाव, रसुवागढी नाकामा निर्माण भइरहेको एकीकृत जाँच चौकी आईसीपी को 45% मात्रै काम सकिएको छ। नाकामा डाइभर्सन पुल निर्माण लगायतका कारण तोकिएको समयमा काम सम्पन्न गर्न नसकिएको निर्माण आयोजनाका व्यवस्थापक योगेन्द्र तुम्बा हाम्फेले बताउनु भएको छ। आईसीपी निर्माणको काम ठेकेदार कम्पनी श्याम सुन्दर रविना जेवी कन्स्ट्रक्सनले गरिरहेको छ। 5 तले भवन निर्माणका लागि झन्डै 62 करोड खर्च हुनेछ। भवनमा भन्सार, अध्यागमन, क्वारेन्टिन र सुरक्षा निकाय रहनेछन् भने रसुवागढी नाका पारी चीनतर्फ सम्पूर्ण काम एकै ठाउँबाट हुँदै आएको भए पनि नेपालतर्फ आईसीपी नबन्दा समस्या सिर्जना हुँदै आएको छ। एकीकृत जाँच चौकीको अभावमा कार्यालयहरू विभिन्न ठाउँमा छरिएर रहेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक सेनेगलको समुद्री इलाकामा डुङ्गा दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार कम्तीमा 140 जना आप्रवासीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय आप्रवास संगठन आईओएम का अनुसार यस वर्षको यो सबैभन्दा ठूलो दुर्घटना रहेको छ। सेनेगलको माभुर भन्ने शहरबाट शनिबार करिब 200 व्यक्ति डुङ्गामा चढेका थिए।
यी व्यक्ति स्पेनको केनेरी द्वीपका लागि प्रस्थान गरेको विश्वास गरिएको छ। तर सेनेगलको उत्तर पश्चिम तटीय इलाका नजिक पुगे लगत्तै डुङ्गामा आगो लागेको र डुङ्गा डुबेको थियो। आइओएमका अनुसार डुङ्गामा सवार 59 यात्रुलाई जीवितै उद्धार गरिएको छ। राष्ट्रसङ्घीय आप्रवास संगठन आइओएमका पछिल्ला केही सातादेखि फ्रान्सको केनेरी द्वीप पुग्ने लालसामा धेरै डुङ्गा सेनेगलबाट प्रस्थान गरेको जनाइएको छ। गत महिना 14वटा डुङ्गा त्यसतर्फ प्रस्थान गरेका थिए, तर झण्डै 1/3 डुङ्गामा समस्या आएको थियो। युरोप प्रवेश गर्न चाहने व्यक्तिहरूका लागि सेनेगलका तटीय इलाकाहरू निकै सक्रिय हुने गरेका छन्। तर पछिल्ला समयमा सेनेगलवासीहरू ट्युनिसिया वा लिबियाको स्थलमार्ग हुँदै युरोप प्रवेश गर्न थालेका छन्। कालिका समाचारमा अब खेल समाचार। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि बोलाइएका 34 खेलाडी मध्ये 5 खेलाडीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाकले प्रारम्भिक चरणका लागि बोलाइएका 5 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको एन्फाले जनाएको छ। तर खेलाडीको नाम भने सार्वजनिक गरिएको छैन। प्रशिक्षणको पहिलो दिन 4 जना खेलाडीमा कोरोना देखिएकोमा फेरि आज थप 1 जना खेलाडीमा कोरोना पोजिटिभ देखिएको टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी दिनुभएको छ। अहिले 5 जना आइसोलेसनमा रहेका छन्। मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक बालगोपाल महर्जनले टोलीलाई अभ्यास गराइरहनु भएको छ। गत चैतमा सरकारले लकडाउनको घोषणा गरेसँगै खेलकुद क्षेत्र ठप्प भएको थियो, जसमा फुटबल पनि परेको छ। दक्षिण एसियाली मुलुक बङ्गलादेशले 2 मैत्रीपूर्ण खेलका लागि नेपाललाई प्रस्ताव गरे पनि सरकारको अनुमति नपाएपछि एन्फाले कुनै निर्णय गर्न सकेको थिएन। तर सरकारले दशैं लगत्तै प्रशिक्षणको अनुमति दिएसँगै एन्फाले बिहिबारबाट प्रशिक्षण आरम्भ गरेको हो। खेल कार्तिक 28 र मङ्सिर 2 गतेका लागि तय भएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 3,500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,68,000 नाग्यो। कोरोनाकै कारण 920 जनाले ज्यान गुमाए। सत्तारूढ दल नेकपाका अध्यक्ष द्वयसँगको सम्बन्ध सुधारमा परराष्ट्र मन्त्री गेवालीको सक्रियता। संवादहीनता अन्त्य गर्ने प्रयास स्वरूप ओली प्रचण्डसँग छुट्टा छुट्टै वार्ता। अफ्रिकी मुलुक सेनेगलको समुद्री इलाकामा डुङ्गा दुर्घटना, 140 जना प्रवासीको मृत्यु, 59 यात्रुको जीवितै उद्धार। र प्रशिक्षणमा सहभागी राष्ट्रिय फुटबल टोलीका 5 खेलाडीलाई कोरोना संक्रमण पुष्टि। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।